एउटा बाह्य कारण एउटा आन्तरिक कारण। बाह्य कारणमा एमसीसी को कारण हो भन्ने उहाँको ठम्माइ हो, मेरो पनि त्यसमा मेरो पनि ठम्माइ छ। एमसीसी आखिरमा के थियो भन्दाखेरि यो परियोजना हो, परियोजना प्रोजेक्टलाई पनि संसदबाट पारित गर्नुपर्छ भनेर अमेरिकाको एकदम जबरजस्त रूपमा नेपालमा ल्याइएको थियो र संसदबाट पारित भयो भने एउटा लेजिटिमेसी प्राप्त हुन्छ र इन्डो एसिया पेसिफिकको जुन चाहिँ सैन्यकरण यो इस्ट एसिया मुलुकमा उसको चाहना छ, एउटा सैन्यकरण नौ उपनिवेशवाद भनिन्छ वास्तवमा, त्यो कुरालाई उसले लाद्न चाहन्थ्यो र धेरै मुलुकमा एमसीसी चाहिँ लगाइदिएको अवस्था र त्यहाँको नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेसहरू आफ्नो हातमा पार्न चाहन्छ एमसीसी मार्फत। यो 2002 सालदेखि अमेरिकाबाट सुरु भएर यहाँसम्म आउँदाखेरि यो प्रोजेक्टलाई चाहिँ संसदबाट पारित गर्नुपर्ने स्थिति थियो। सरकार बिचको साँच्चीकै प्रोजेक्ट हो भने त्यो बिचमा एउटा एग्रिमेन्ट गरेर पनि आउन सक्थ्यो, तर उनले किन चाह्यो भन्दा यो वैधानिकता साथ एउटा नवुपनिवेशवाद भनिन्छ त्यो आफ्नो चाहिँ अन्डरमा पार्नलाई नेपालको नेचुरल रिसोर्सेस र ह्युमन रिसोर्सलाई आफ्नो अन्डरमा पार्ने, यहाँको भर्जिन रूपमा रहेको नेचुरल रिसोर्सलाई त्यसको परियोजना रहँदासम्म उसकै कन्ट्रोलमा राख्ने भन्ने त्यो उद्देश्यबाट यो आएको थियो र संसदले पारित नगर्ने स्थिति र बाहिर विरोध भएको अवस्था, हामी जस्तै मान्छेहरूले पनि धेरै विरोध गरेको कारणले गर्दाखेरि यो असम्भव छ, त्यस कारणले यो संसद किन भन्ने उसको टाउको दुखाइ थियो। अर्को लिपुलेक, लिम्पियाधुरा र यो कालापानीको सबैभन्दा महत्त्वपूर्ण कुरो यो हाम्रो बााउन्ड्रीको समस्या होइन। मैले सुगोली सन्धि र नेपालमा नागरिकता ब्रिटिस गोर्खाज भन्ने एउटा लेखेको थिएँ किताब भर्खर मात्रै, त्यसको चाहिँ मैले देख्दाखेरि के देख्छु भन्दाखेरि यो सुगौली सन्धि वेस्ट अफ काली भन्ने सुगौली सन्धिले डिमार्केसन गरेको छ। यो सुगौली सन्धि भनेपछि वेस्ट अफ कालीका पूर्वका पश्चिमका भाग मात्रै नेपालले गुमाएको सुगौली सन्धिले, तपाईँले धारा 5 हेर्नुहुन्छ, त्यसभन्दा पूर्वका सम्पूर्ण भागहरू नेपालकै हो। त्यसलाई चाहिँ नेपालले चुच्चे नक्सालाई चाहिँ नेपालको संसदले पारित गरिदियो। हालाकि बााउन्ड्री चाहिँ अन्तर्राष्ट्रिय कानुनको मामला पनि हो। अन्तर्राष्ट्रिय कानुनको मामला हुँदाखेरि दुईटै राष्ट्रले राजनीतिक नक्सा जबसम्म सार्वजनिक गर्दैनन्, बााउन्ड्रीको इन्टरनेसनल लको आँखामा त्यो वैधानिकता हुँदैन। त्यति हुँदाहुँदै पनि नेपालले चुच्चे नक्सालाई एउटा कर्तोल ध्वनिका साथ भनौँ न सर्वसम्मत जस्तै गरेर पारित गरेको कारणले इन्डियालाई पनि त्यो टाउको दुखाइ हो। दोस्रो यो आधार हो, उहाँको ठम्बाइ एकदम ठिक छ। र तेस्रो आधार भनेको चाइनासँग नेपालको रिलेसन बढ्दै गएको, व्यापार र व्यापार सन्धि, वाणिज्य सन्धि पनि नेपालको सम्बन्धमा गरेको कारणले गर्दाखेरि सबैभन्दा बढी चाहिँ यी तीनटा आधारबाट नेपाललाई चाइनासँगको सम्बन्धलाई कसरी विच्छेद गर्न सकिन्छ भन्ने अमेरिका र इन्डियाको एउटा तादात्म्य सम्बन्ध र त्यो सम्बन्धबाट उसले चाहिँ तोड्न चाहन्थे। त्यो तोड्न चाहने चाहिँ एउटा दुईटा अमेरिका र इन्डियाको एउटा साँडेको जुधाइ बादशाहको मिचाइ भनेको नेपालको संसद बादशाहको मिचाइ हो। यो यी दुईटाको जुधाइले चाहिँ टाउको दुखाइको अनि त्यसरी विघटन गर्न पुग्यो र मैले चाइनाको रिलेसन पनि यसमा छ, त्यसलाई चाहिँ तोड्न चाहन्थ्यो भन्ने कतै चाहिँ उहाँले भन्नुभएको छ। त्यो मेरो पनि त्यो ठम्माइ छ। यो बाह्य कारण हो संसद विघटन गर्ने, मेरो पनि आधार यही हो। दोस्रो चाहिँ कारण भनेको के हो भन्दाखेरि संसद विघटन उहाँले पनि कतै कतै लेखिरहनु भएको छ। पहिलो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो संविधानको बेसिक स्ट्रक्चर हो र अहिलेको जनमोर्चाले वास्तवमा सङ्घीयता समावेशितालाई यो कार्यपत्रमा मैले कहीँ कतै पनि एक अक्षर पनि मसी चाहिँ खर्च गरेको देखेको छैन। अब हालाकि उहाँहरूको राजनीतिक यो एजेन्डा होइन, तर म चाहिँ संघीयताको एकदमै पक्षधर मान्छे हो र म यसमा धेरै किताब पनि लेखेको छु। म एकदमै माइन्युटली तपाईँले भन्नुहुन्छ भने 3 घन्टा समय दिनुहोस्, म तपाईँलाई कन्भिन्स गर्छु भन्ने मलाई लाग्छ। तपाईँले एजेन्डा राख्नुहुन्छ भोलि चाहिँ यो संघीयता सानो मुलुक एउटा नेभिस र किड्स जब 46,000 जनसङ्ख्या पनि संघीयता छ, पलाउ चाहिँ 19,000 जनसङ्ख्या संघीयता छ। यो पावर सेयरिङको कुरा हो, यो राइट टु सेसेसन होइन, सेसेसन हुँदैन। यो इन्टरनल राइट टु डेभलपमेन्ट हो संघीयता भनेको, बेस्ट मोडल हो संसारको। यो कुरा राष्ट्रिय जनमोर्चाको जो पदाधिकारी हुन्छ उहाँहरूसँग म छलफल गर्न चाहन्छु एकचोटि कन्भिन्स चाहिँ। उहाँहरू नभए पनि मेरो चाहिँ भनाइ
संसारभरकै 27 मुलुककै मैले फेडरलिजम इन द वर्ल्ड किताब लेखेको छु। त्यस कारणले उहाँहरूसँग एक दिन समय दिनु हो भने छलफल गरौँ, कन्भिन्स हुनुहुन्छ कि कतै। यो हालाकि उहाँको हेर्दैन भाइ, यो चाहिँ यो संहिता र समावेशतामा को बारेमा उहाँहरूको यहाँ चिन्ता नभएको हुनाले यो पनि अहिलेको केपी ओली सरकारले चाहिँ संहितालाई अन्त्य गर्न चाहेको थियो र उहाँहरू चाहिँ लतारेरै गएकै हो। केपी ओलीले संहिता चाहेको मान्छे होइन, समावेशता चाहेको मान्छे होइन। त्यसै कारणले हिजो प्रदेशहरू प्रशासनिक इकाइ हुन् भन्दा कोही पनि सडकमा आए। प्रशासनिक इकाइ हो भने सङ्घीय सरकारको प्रधानमन्त्री कसरी हो? जब प्रदेशहरू प्रशासनिक इकाइ हुन्छ भने त सङ्घीय सरकार त भाइ सङ्घीय प्रशासनको मुख्य सचिव हुन्छ प्रधानमन्त्री भने। त्यसो भए उहाँले प्रशासनिक इकाइ हुनुहुन्छ भने केपी ओली सङ्घीय प्रशासनको मुख्य सचिव हुनुहुन्छ। अब त्यो चाहिँ आफू मुख्य सचिव भएको उहाँले थाहै पाउनु भनेपछि यो कुरा चाहिँ त्यहाँ उहाँले प्रशासनिक इकाइ भन्दै हिँड्नुभयो। कोही आवाज हाने यो संहिता चाहिँदैन चाहिँ यिनीहरूलाई भन्ने हो, त्यो एउटा बल भयो। अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने संविधान सभाले पहिलो प्रस्ताव भएर पारित गरेको थियो। कन्ज्युम पावर भनिन्छ कि जनताको चाहिँ कन्ज्युम पावर प्रयोग गरेर संविधान सभाले नेपालको अफिसियल नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ, अङ्ग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल हुनेछ भनेर भन्यो। संविधान सभा पहिलो प्रस्तावले पारित गर्यो र त्यो चाहिँ अहिले युएनको अफिसियल नाम पनि नेपालको अझै पनि त्यसको वेबसाइट हेर्नुहोस्, तेस्रो पेजमा त्यहाँ चाहिँ नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेडरल रिपब्लिक नेपाल छ। तर उनले चाहिँ क्याबिनेटको डिसिजनबाट उसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालिदियो। त्यतिखेर पनि कोही पनि आवाज उठाएन। एउटा संसदभित्र त्यो सुशासन समिति, राज्य व्यवस्था समितिले मात्रै आवाज उठायो, थ्रेट गर्यो सरकारलाई, हामी पनि आवाज उठायौँ। त्यसपछि चाहिँ फिर्ता लिए भन्दा लिएन भने यो दुईवटा आधार गर्दा नि जनता कोही पनि उठेन। यो संहितै चाहिन्छ भन्ने जस्तो लागेको छ। एउटा त्यो हो। अर्को तेस्रो चाहिँ अध्यादेश ल्याए। अध्यादेश चाहिँ जब चाहिँ संविधानमा संवैधानिक परिषदको 6 जनाबाट 5 जना उपस्थित भएर 4 जनाले उपस्थित भयो भने त्यो लेजिटिमेसीको त्यहाँ कुरा छ। त्यो संवैधानिक निकायका प्रमुखहरू या पदाधिकारी नियुक्ति गर्नलाई संवैधानिक परिषदलाई छेदविच्छेद गरेर 3 जनाले पनि हुने, कोरमकोही हुने भन्ने बनाएर त्यो ल्याउँदाखेरि बल्ल आवाज उठ्यो। आवाज उठेपछि फिर्ता गर्नु पर्यो। तर त्यो आवश्यक थियो भने संवैधानिक परिषदमा नियुक्ति गर्नलाई चाहिँ उसलाई अप्ठ्यारो थियो भने संसद त असार बसेको थियो। असारमा चाहिँ संशोधन विधेयक संवैधानिक परिषद ऐनलाई ल्याइएर जब चाहिँ संसद चाहिँ अधिवेशन अन्त्य गरियो जबरजस्त रूपमा, अब संसदको अधिवेशन आह्वान हुँदैछ, 14-15 दिन बाँकी थियो र त्यही बिचमा अध्यादेश ल्याइयो। अध्यादेश ल्याएर जबरजस्त रूपमा 45 जना चाहिँ नियुक्ति गर्ने काम हो, जहाँ सभामुखलाई पनि जानकारी दिएन। आज सभामुखले त्यो फिर्ता पनि गरिसक्नुभयो। जुन संवैधानिक परिषदको चाहिँ नियुक्तिका कुरा चाहिँ सभामुखलाई कुनै पनि जानकारी छैन। त्यसकारणले यसको कुनै औचित्य छैन। संसद विघटन भावनाले यो कुनै औचित्य छैन, संसदीय सुनाइमा 45 दिन चाहिन्छ भन्ने आधारले उहाँले गर्नुभएको छ। वास्तवमा यो सही कुरा छ। हिजो पनि अनुसारी घटी मगरले त्यो फिर्ता गर्नुभएको थियो। किनभने संसदीय सुनाइ भने त प्रतिनिधि सभा नभइकन कसरी संसदीय सुनाइ हुन्छ? प्रतिनिधि सभा भएपछि बल्ल जोइन्ट समिति त्यहाँ बस्छ र उसले त्यो जोइन्ट समितिले चाहिँ लेजिटिमेसी दिने हो भने संसदीय सुनाइ चाहिँ शक्ति प्रतिगमन, शक्ति सन्तुलनको नियन्त्रणको एउटा चाहिँ आधार हो। त्यो आधार नै तोड्ने गरी जबरजस्त रूपमा 45 जना नियुक्ति गर्ने। त्यो नियुक्ति गरिसके पछाडि अनि त्यहाँ चाहिँ खास लडाइँ चाहिँ अख्तियारको प्रमुखको लडाइँ थियो। यो अख्तियारको प्रमुखमै कसको पोल्टामा राख्ने भन्ने नै अर्को लडाइँ भावनाले जबरजस्त त्यो पारित नहुने या संसदीय सुनाइ नहुने स्थिति देखिसके पछाडि या चाहिँ त्यो नियुक्ति चाहिँ वैधानिकता नपाउने भएपछि जबरजस्त रूपमा यो संसद विघटन हुन पुगेको हो या उहाँले विघटन गर्नुभएको हो। यो आन्तरिक कारण हो। र आखिर उहाँको आधार के छ? मलाई पार्टीले काम गर्नै दिएन, किचलो हो के पार्टीभित्र काम गर्न नपाएर संसद विघटन हुन्छ? संसारमा चाहिँ 66 मुलुकको मैले संसदीय शासन पद्धतिको अध्ययन गरेको छु, जहाँ चाहिँ 27 मुलुक फेडरल पार्लियामेन्ट छन्, 39 मुलुक चाहिँ युनिटरी पार्लियामेन्ट छन्। पार्लियामेन्ट्री सिस्टममा संसारमा कहीँ पनि यो संसद र प्रधानमन्त्री बिचमा द्वन्द्व जबसम्म हुँदैन विघटनको एक शब्द पनि त्यहाँ प्रयोग गरिँदैन, विघटनै हुन सक्दैन। एउटा त्यो हो। हिजो रानी बेलायतको रानीले एउटा ट्याक्स उठाएर चाहिँ लेबी उठाएपछि बल्ल
त्यो विघटन गर्ने उसको मन लागेको अवस्था हुन्थ्यो, त्यो प्रेरोगेटिभ राइट भनिन्थ्यो। त्यसो थियो। अब त्यो बिस्तारै अब राजाको चाहना मात्रै संसद रहने भन्ने होइन, अब प्रधानमन्त्रीलाई दिनुपर्छ भन्यो। प्रधानमन्त्रीहरूलाई दिएपछि प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने राष्ट्राध्यक्षले भन्ने भयो। त्यहाँ बिस्तारै कमनवेल्थ कन्ट्रीहरू, युरोपियन मुलुकहरूमा त्यसपछि अब प्रधानमन्त्रीलाई पनि अनियन्त्रित अधिकार नदिने, संसद चाहिँ जतिखेर प्रधानमन्त्रीको हातमा गयो, स्टेबल गभर्मेन्ट भएन, स्ट्रङ गभर्मेन्ट भएन भनेर त्यसपछि कमनवेल्थ कन्ट्री हुँदै, युरोप हुँदै, इन्डिया हुँदै नेपालसम्म आउँदाखेरि प्रधानमन्त्रीको सिफारिसमा तर सशर्तात्मक, निशर्तात्मक हुँदैन भन्ने अवस्था समय पनि सकिएछ। म टुङ्गाउँछु, निशर्तात्मक अवस्था हुँदैन भनेर नेपालमासम्म आएर अहिलेको अवस्थामा हिजो चाचाडा विघटन पनि निशर्तात्मक थियो, प्रधानमन्त्रीलाई संवैधानिक अधिकार थियो। हालाकि सर्वोच्चले यो राजनीतिक अधिकार हो धारा 53(4) भन्यो, त्यो गलत थियो। ती चाहिँ नजिर पनि गलत थिए भने आज चाहिँ तिनै विघटनको कारणले सरकार कमजोर हुने, स्टेबल स्ट्रङ गभर्मेन्ट नहुने, संसद जतिखेरसम्म विघटन हुने, देशलाई चाहिँ इकोनोमी मार्न पार्ने, राजनीतिक दाउपेचको नाममा या राजनीतिक अधिकारको नाममा जतिखेर पनि निर्वाचनमा जनतालाई चाहिँ धकेल्ने यो स्थिति भयो भने अब चाहिँ संसद चाहिँ सहिलेसँग विघटन गर्न हुन्न प्रतिनिधि सभालाई भनेर त्यसरी पावर सेयरिङ गरिएको थियो। अहिले फेडरल सिस्टम, अहिले धारा 76 भन्छौँ, फेडरल सिस्टमको पावर सेयरिङमा पहिलो प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म उसलाई अविश्वास प्रस्ताव नल्याउने, त्यसपछि चाहिँ अविश्वास प्रस्ताव आयो भने उसले चाहिँ राजीनामा गर्ने, दोस्रो चाहिँ अविश्वास प्रस्ताव या विश्वास मत लिनुपर्ने, त्यसले पनि ल्याएन भने तेस्रोमा जाने, माइनोरिटीमा जाने, माइनोरिटीले पनि विश्वास मत लिएन भने चौथो प्राइम मिनिस्टर बन्ने, चौथो प्राइम मिनिस्टर बन्न सकेन तेस्रो चाहिँ प्राइम मिनिस्टर माइनोरिटी गभर्मेन्टले विघटन गर्ने भनेपछि यो पावर सेयरिङ थियो संहिताको। यो पावर सेयरिङको आँखालाई हामीले हेर्छौँ। हिजोको जस्तो धारा 53(4) को संवैधानिक अधिकार थिएन। हालाकि कोर्टले राजनीतिक अधिकार भन्यो, प्रेरोगेटिभ राइट भन्यो, यो गलत थियो। आज चाहिँ संवैधानिक अधिकार 4वटा प्राइम मिनिस्टर मध्ये 3टा प्राइम मिनिस्टरलाई दिएको छैन। त्यो पनि पावर सेयरिङको आधारले संहिताको आँखाले हेर्नुहुन्छ भने त्यो चाहिँ तेस्रो प्राइम मिनिस्टरलाई दिँदै मेरो अधिकार हो भनेर जुन चाहिँ अहिलेका प्राइम मिनिस्टरले, मेजोरिटी गभर्मेन्टले, माइनोरिटी गभर्मेन्टले विघटन गर्न सक्ने जुन चाहिँ चौथो प्राइम मिनिस्टर नबन्दाखेरि त्यो अधिकार खोसेर लिँदाखेरि यो के भयो भन्दाखेरि एक्स्ट्रा कन्स्टिट्युसनल जुडिक्सन प्रयोग देखियो। यहाँ यसैलाई नै अहिले मोहन विक्रम सिंहज्यूले 4वटा आधार लिनुभएको छ, त्यसमध्ये असंवैधानिक भन्नुभएको छ। यो असंवैधानिक कदम हो, यसलाई प्रतिगमन उहाँले भन्नुहोला राजनीतिक होला, तर म असंवैधानिक नै भन्छु। एक्स्ट्रा कन्स्टिट्युसनल जोडेक्सन हो। त्यस कारणले यो चाहिँ अहिले कोर्टमा विचाराधीन छ। कोर्टले विघटन गर्छ या पुनर्स्थापित गर्छ, कोर्टको कुरा हो। विघटन गरे पनि मान्नुपर्ने हुन्छ या पुनर्स्थापना गरे पनि मान्नुपर्ने हुन्छ हामी लयरले। तर यो चाहिँ राजनीतिक अधिकार प्राइम मिनिस्टरलाई छैन, यो संवैधानिक अधिकार 3टा प्राइम मिनिस्टरलाई छैन। तेस्रो प्राइम मिनिस्टरलाई भावनाले उहाँले मेरो अधिकार हो भनेर इनहेरेन्ट पावर हो भन्नुहुन्छ। इनहेरेन्ट पावर या पोलिटिकल राइट जनतामा हुन्छ। जनतालाई राइट टु रिकल भन्ने हुन्छ, राइट टु रिफरेन्डम हुन्छ, राइट टु प्लेबिसाइड हुन्छ, राइट टु इनिसिएटिभ हुन्छ, राइट टु एडल्ट फ्रेन्चाइज, यति मात्रै पोलिटिकल क्वेसन हुन्छ। अहिले पोलिटिकल क्वेसन हो, यो त जुडिसियल रिभ्यू हुँदैन भन्यो भने त्यो पोलिटिकल राइट चाहिँ प्राइम मिनिस्टरलाई कसरी हुन्छ? लिगल सबरिनिटीमा पोलिटिकल राइट, जनताको राइट प्रधानमन्त्री या त्यसका निकायमा या वारिसलाई दिँदैन। यो वारिसहरूले चाहिँ पोलिटिकल राइट प्रयोग गर्न पाउँदैन, त्यो जुडिसियल रिभ्यू घेराभित्र पर्छ। त्यस कारणले संविधान हेर्नुहुन्छ भने, अन्तर्राष्ट्रिय कानुनहरू हुनुहुन्छ भने, सबै सिद्धान्त हेर्नुहुन्छ भने यो पुनर्स्थापना गर्ने धेरै आधार छन्, 100 आधार छन् भन्ने मलाई लाग्छ। यो कुरालाई पनि केही कुराहरू मैले नयाँ भने यो आधार या कन्सेप्ट पेपरमा पनि उहाँले राख्नुहोला भन्ने मेरो सुझाव सहित बिदा हुन्छु। धेरै समय लिएँ, धन्यवाद। साह्रै लम्पट र कस्तो भने दास मनोवृत्ति भइसके पछाडि बोल्ने हिम्मत पनि गुमाउँदा रहेछ। त्यो कुरा बोल्नु सकेनन्। वास्तवमा प्रचण्डको समर्थन लिएर म निर्विघ्न 5 वर्ष खान्छु भन्ने स्वार्थ केपी ओलीको थियो र कहीँ न कहीँ पावरमा बस्नुपर्ने हुनाले एमालेको छाता ओढेँ भने मैले पनि के छ भने जोगिएर बस्न सक्छु भन्ने स्वार्थ पुष्पकमल दाहाल प्रचण्डको थियो। दुईटा स्वार्थले गर्दा एक ठाउँमा आउनु भएको थियो, एक ठाउँमा बस्नु भएको थियो। अब त्यो बस्न सक्ने अवस्था भएन। प्रकारान्तरले त्यसभन्दा पछाडि कति कागज गरेका कुराहरू आए, ती सबै कुराहरू आए। त्यो कुनै चाहिँ तपाईको सिद्धान्त, विचार, दर्शनमा आधारित भएर पार्टीका सङ्गठनहरूमा छलफल चलाएर त्यो एकीकरण नभएको हुनाले 20 को वृक्ष त्यहाँ रोपिसके पछाडि अब 20 को वृक्षबाट फल्ने अमृत फल्छ? फल्दैन।
बिस्तारै बिसका चाहिँ फलहरू लाग्न थाले। लाग्दै गएपछि फलको पहिलो कुरा के भयो? संसदको अधिवेशन 6 महिनाभित्र बोलाउनु पर्ने अधिवेशनलाई बोलाइयो 1 नम्बरमा। 2 नम्बरमा संसदले गर्नुपर्ने कामको सट्टामा अध्यादेश जारी गरियो, संसदको अधिकारलाई छलेर, संविधानमाथि जालसाजी गरेर। त्यो बारेमा पनि अहिले मुद्दा विचाराधीन छ। त्यस पछाडि संवैधानिक परिषदको बैठकको नाटक गरियो। गणपूरक संख्या पुगेन भनेर मङ्सिरका 30 गते बस्न नसकेको, त्यसै दिन चाहिँ के छ भने अध्यादेश जारी गरेर अनि बेलुकाको बैठक बोलाएको। 72 घण्टा अगाडिको सूचना दिनुपर्छ भन्ने कुरा कामै लागेन। अब तपाईँ संविधानमा लेखेको, कानुनमा लेखेको कुरा जति केही पनि नहुने, नलेखेको नभएको जति कुरा चाहिँ मैले गरेँ भन्ने नाम चाहिँ के छ भने जनताको बेचिदिने। त्यही गरेर अहिले चाहिँ के छ भने प्रधानमन्त्री हिँडिराख्नु भएको अवस्था छ। र प्रधानमन्त्रीको त्यो कदमभन्दा पछाडिका अनन्त, अब त्योभन्दा पछाडिका कदमहरू, अध्यादेशको कुरा भन्नुहोस्, संवैधानिक परिषदको बैठकको कुरा भन्नुहोस्, त्यस पछाडि नियुक्तिको कुरा भन्नुहोस्, त्यसपछि संसद विघटनको कुरा भन्नुहोस्, विघटनपछि मन्त्रीमण्डल विस्तारको कुरा भन्नुहोस्, अब कुनै संविधानमा चाहिँ के छ भने सम्मत हुने गरी संविधानको व्यवस्थासँग मेल खाने गरी गरेका छैन। अब हुँदा हुँदा हाम्रो करको पैसा खर्च गरेर अहिले चाहिँ आफ्ना पार्टीका गुटका आमसभा पनि के भने राज्यका खर्चबाट गराउँदै हिँड्नु भएको छ र जनतालाई अझै पनि ढाँट्न सकिन्छ कि भनेर उद्घाटन र शिलान्यासका पोकाहरू बाँडेर हिँड्नु भएको छ। यो तर्फ केही छोकै छ। उहाँले मोहन विक्रमजीले यसलाई पनि छुनु भएको छ। 26 वटा भनेर 27 वटा बुँदा लेख्नु भएको छ। 27 वटा बुँदामा छोकै छ। तर अब हामी एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दा, कानुनको अभ्यासमा लागिरहेका व्यक्ति भएको कारणले हामी राजनीतिक भन्दा बढी कानुनी हिसाबले नै हेर्छौँ। यति गैवार तर्क लिएर संसारको कुनै पनि मान्छेले यो प्रतिनिधि सभा या संसद भनौँ, आफ्ना देशका आफ्ना प्रचलन अनुसार विघटन गरेको घटना त यो जति लज्जाजनक घटना त संसारमा कुनै घटना घटेको थिएन। यति कुतर्कको कुरा, कानुन पढेका मान्छेले चाहिँ यति लज्जित हुनुपर्ने घटना चाहिँ के छ भने इतिहासमा सायद यो पहिलो घटना भएको छ। हामी कानुन पढेका, कानुनको अभ्यास गर्ने, संविधानको व्याख्या गर्ने काममा संलग्न हौँ भन्न पनि नसकिने खालको अवस्था आएको छ। अब एउटा कुनै संवैधानिक आधार बेगर पहिला चाहिँ के छ भने विघटन गर्न पाउने व्यवस्था हुँदाखेरि पनि विघटन गर्न दिएन। कस्तो अचम्म नेपालको दुर्भाग्य हेर्नुहोस् न। जति बेला संविधानमा चाहिँ विघटन गर्न पाउने अधिकार दिएको थियो त्यति बेला विघटन गर्न नपाउने भयो, व्याख्या पनि आयो त्यस्तै किसिमले। जति बेला विघटन गर्न नपाउने व्यवस्था राखियो अब फटाफट विघटनको कुरा चाहिँ नि कानुनी संवैधानिक भनेर बाबा त्यसमा पनि बहस गर्ने फेरि कानुन व्यवसायीहरू पनि भेटि नै छन्। अचम्मको कुरा। त्यसले गर्दाखेरि त्यो गयो। अब राष्ट्रपति कस्तो पर्नु हो भने संविधानमा कहीँ पनि प्रधानमन्त्रीले जे लेखेर लगो त्यसैलाई सदर गर्ने व्यवस्था कर्तव्य हुनेछ राष्ट्रपतिको भनेर लेखेको छैन। राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने छ भन्ने व्यवस्था लेखेको छ। संविधानमा चाहिँ प्रधानमन्त्रीले जे सिफारिस ल्यायो त्यसलाई चाहिँ सदर गर्ने भनेर लेखेको छैन। वास्तवमा एउटा यो संरक्षकको भूमिका निभाइरहेको राष्ट्रपतिको भूमिकालाई कसरी हेरिन्छ भने जे लिएर गयो त्यसलाई सदर गर्यो भने निकम्मा, जे लिएर गयो त्यसलाई उल्टायो भने दुर्भाग्य हुन्छ भनिन्छ। त के हो त? यसो गर्दा दुर्भाग्य हुने, उसो गर्दा निकम्मा हुने कुरो चाहिँ के हो भन्दाखेरि आफ्नो एउटा समझले, बौद्धिकताले, क्षमताले, अनुभवले प्रधानमन्त्रीले बिगार्न लागेको कामलाई सपार्ने गरी प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने जिम्मेवारी चाहिँ के छ भने राष्ट्रपतिको। तर राष्ट्रपतिले त्यो जिम्मेवारी निभाउनु भएन। संविधानले अपेक्षा गरेको भूमिका त्यो थियो। र के छ भने जे लिएर जानुभयो, अझ कति भए रफु चक्कर कति गर्नुभएछ राष्ट्रपतिले भने संविधानको धारा नै नखोलिकन लिएर गएको प्रस्तावमा 76 र
अनि तपाईँको 85, 76, 1 र 7 अनि 85 भनेर जोडेर अनि त्यतिले पनि गरी खाँदैन, यो टिक्दैन भन्ने लागेछ क्या र यसो सल्लाहकार पनि सल्बलाउने छाया भएर हिँड्ने सल्लाहकारहरूले सल्लाह पनि दियो होला। त्यस पछाडि विगतको संसदीय अभ्यास र अन्तर्राष्ट्रिय संसदीय अभ्यास भन्ने पनि शब्द जोडेर त्यसले चाहिँ खुट्टा टेकिहाल्छ कि भनेर अनि बैशाखी टेकाएर चाहिँ के छ भन्दाखेरि विज्ञप्ति निकालेको स्थिति देखियो। त्यसरी चाहिँ के छ भने विघटन भयो। अब त्यही विघटन गर्ने प्रधानमन्त्रीसँग बैठक बस्ने, संवैधानिक परिषदको बैठक बस्ने र संवैधानिक परिषदमा चाहिँ सदस्य हुने व्यवस्था त्यति बेलाका संविधान निर्माताहरू को हुनुहुन्छ अहिले तपाईहरुले चाहिँ के छ भने प्रधान न्यायाधीशलाई पनि राख्नु भएको छ त्यही संवैधानिक परिषदमा। संवैधानिकमा परिषदमा बसेर निर्णय गर्ने अनि त्यही विषयमा उठेका ठाउँमा चाहिँ फैसला पनि दिने रोलमा राखेको अवस्था देखियो। कस्तो कुरा हो यो, सोच्नु पर्थ्यो कि पर्दैन थियो। त्यसले गर्दाखेरि अब त्यो बैठकमा बसेर 30 गते निर्णय गरेको भनियो। राष्ट्रिय सेवाका अध्यक्षले 30 गतेकै दिन पत्रकारहरूले सोद्धाखेरि आज बैठकमा छलफल मात्रै भयो, निर्णय केही पनि भएको छैन भन्नुभएको हो त्यति बेला। अनि पछि 5 गतेमा चाहिँ के छ भन्दाखेरि ल बैठकको पनि भयो, त्यसै दिन चाहिँ त्यो चाहिँ उहाँ संसदीय सुनवाई समितिमा पठाइयो पनि भन्ने खालका कुराहरू आए। अहिले अब त्यही कुरासँग जोडिएर हिजो चाहिँ त्यो कुरा आएको छ। अहिले चाहिँ के छ भने सभामुखले त्यो फिर्ता गरेको कुरा पनि आयो। अब 45 दिन समय तपाईहरुलाई त्यो संसदको संयुक्त समितिको कार्य सञ्चालन नियमावली 2075 भन्नेको नियम 26 मा त्यहाँ के छ व्यवस्था भने त्यो सिफारिस समिति समक्ष पुर्याउनु पर्ने छ। त्यसपछि त्यो समितिले 45 दिन भित्रमा निर्णय गर्नुपर्ने छ भनेपछि त 45औं दिनसम्म समिति हुनु पर्यो नि। समिति नभएका बेलामा विघटन गर्ने अनि 45 दिन भित्रमा चाहिँ सुनवाई हुन सकेन भनेर अब सदर हुन्छ भन्ने खालका कुतर्क ल्याएर नियुक्ति गर्न फेरि कोसिस हुँदैछ। हेर्नुस्, कोसिस त अब कति हो, यो श्रृङ्खला अनन्त छ, कहिले रोक्न सक्ने हो। अब रोक्नु पर्ने प्रमुख विपक्षीले हो। विपक्षी दलका एकजना नेताले नै लड्डु कांग्रेस भनिसक्नुभयो। दुवै हातमा लड्डु भएकाले के गर्छ? अब दुईटा लड्डु मध्ये कुन लड्डु खाने हो? अब यहाँ लेखकजी पनि हुनुहुन्छ पछि बोल्ने, उहाँले एउटा लड्डुको बारेमा तपाईहरुलाई बताउनु होला। नेकपा छट्टु र लड्डु दुईटा परे। छट्टुले खाएको खाइछ, लड्डुहरू गणना गरेर बसेका छन्। त 5 गते भन्दा पहिला नै विघटन गर्न लागेका मान्छेलाई अविश्वासको प्रस्ताव दर्ता गरेको भए हुन्थ्यो नि। त कुरो खेल त के हो भने तपाई हामीका लागि कुरा गरे होइन, प्रचण्डलाई त्यो कुर्सी दिएको भए अहिले पनि कुदेर गएर मिलेर जान सक्ने अवस्था छ। अहिले पनि के छ भने मिल्ने कुराहरू गरिराखेका छन् यिनीहरू। जनतामाथिको धोका, आफ्नो स्वार्थ पूर्ति गर्न पायो भने जेसुकै कुरा पनि गर्न सक्ने कुराहरू हो। त त्यसले गर्दाखेरि यो एकातिर नेकपा छट्टु, एकापट्टि चाहिँ नेकपा लड्डु, अर्कापट्टि चाहिँ के छ भने विपक्षी दल नेपाली कांग्रेस लड्डु, यी तीनटा शक्तिहरूले चाहिँ अब मुलुकलाई कतातिर लिएर जाने हो भन्ने कुरा बडो पिचाडिए कुरा भएको छ। कार्यपत्रले समेट्न नसकेको अरु धेरै कुरा आएको छ, अरूले पनि यहाँ कुराहरू राख्नुहुन्छ। अब प्रतिनिधि सभा विघटन, राष्ट्रिय सभा पनि अब त्यहाँ अलिअलि कुरा चल्ने बोल्ने ठाउँ थियो, त्यो पनि समाप्त। अब तलका कुराहरू अब सबैतिर बाँडिएकै कुराहरू छ। फेरि तलका निकायहरूको कुरा पनि कति राजनीतिमा, राष्ट्रिय राजनीतिमा कति प्रभाव पर्ने। त यसो गर्दाखेरि एउटा निरङ्कुश तानाशाह भएर हिँड्नेका लागि चाहिँ उहाँले सकेसम्म ज्यादै अनुकूल मौका खोजिराख्नु भएको छ। सबै संवैधानिक निकायहरूमा आफ्ना मान्छे चाहिँ जे लिएर गयो त्यसैमा ठप्पा लगाउने मान्छे नियुक्ति गर्न सकियो भने मेरो सत्ताको आयु निकै लामोसम्म बढ्न सक्छ भन्ने विश्वासका साथ नियुक्तिका काम कारबाहीहरू, सिफारिसका काम कारबाहीहरू गर्नु भएको छ। त यो भएको कुरा के हो र मोहन विक्रमजीले यो कार्यपत्रमा नसमेटेको कुरा के हो? मैले देखेको महत्त्वपूर्ण कुरा भने नेपालमा जति पटक राजनीतिक परिवर्तन भयो,
खाली व्यवस्थाको परिवर्तन भयो, संविधानको परिवर्तन भयो, तर मुलुकलाई धोका दिने, दुष्प्रवृत्तिको काम गर्ने, जनतालाई धोका दिने व्यक्तिले कहिले पनि सजाय पाएन। यसपालिको आन्दोलनले यस्ता राष्ट्रघातीहरूलाई सजाय गर्ने गरी चाहिँ यो आन्दोलन टुङ्गो लाग्नुपर्छ भन्ने कुरा पनि यो कार्यपत्रमा लेखिनु पर्थ्यो। त्यो कुरा छुटेको छ, त्यो पनि राखियोस् भन्ने मेरो एउटा सुझाव राख्दै समयको पाबन्दीले गर्दा मैले बोल्न लागेका सबै कुराहरू बोल्न पाइन। वर्तमान प्रधानमन्त्रीले एक्लै सत्ता र शक्ति हत्याउने कोसिसमा हुनुहुन्छ। वर्तमान प्रधानमन्त्रीलाई उनीसँग पौठा जोडी खेल्ने, उनीसँग विचारको रूपमा बराबर हुने, उनलाई चुनौती गर्न सक्ने मानिसहरू उनलाई चाहिएको छैन। त्यस्तो मानिसहरू सहितको पार्टी चाहिँ उनलाई आवश्यक छैन। यो अहिलेको सिफारिसको आधारलाई हेर्नुभयो भने पनि प्रष्ट रूपमा के देखिन्छ भनेर भन्नुहुन्छ भने मेरै अधीनमा भएको 2/3 मलाई चाहियो। त्यहाँ म यति तपाईहरुले मेरै अधीनमा भएको 2/3 चाहियो। मलाई अरू खालका मान्छेहरू होइन। उहाँले हरेक बुदामा जुन राष्ट्रपतिलाई सिफारिस, यहाँ बहुलतावादको कुरा छैन। अब तपाईहरुको कम्युनिस्टको राजनीतिले तपाईको चाहिँ के भन्देखि भित्रको जुन दुईवटा विचार अल्पमत र बहुमतको जुन त्यो पनि होइन, अल्पमत पनि अब आउन सक्दैन भन्नुभयो उहाँ। मेरै लागि चाहिँ मेरो अधीनमा म प्रधानमन्त्री हुन्छु, मैले यो कुर्सीहरू कसैलाई पनि छोड्दिन र मलाई चाहिन्छ त्यो। त यहाँ पहिलो चाहिँ म एक्लैको लागि यो संवैधानिक व्यवस्था र यो राज्यको चाहिँ के भनेदेखि चाहिँ तन्त्र हिँड्ने गरेर चाहियो भने राजनीतिक अभिष्टता चाहिँ यही हो। अब त्यहाँ उहाँको अधीनमा अबको चुनाव त्यसरी जाने, त्यसरी जाँदाखेरि उहाँले मलाई नै 2/3 चाहियो भन्नु, मलाई मात्रै चाहियो। त्यहाँ अब बहुलतावाद साथ यस्तो यसमा आधारित उसमा आधारित कुरै छैन। ढ्वाङ कसरी आउँछ के हुन्छ यत्रो संविधान त खान सक्नेले अब त्यहाँ तपाईको भोटसोटको पनि कुराहरू भइरहन्छ। मेरो यो पहिलो। अब यो विघटनको पनि विघटन त के, विघटनबाट वाक्क दिक्क भएर संसारमै संविधानमा छोडिसके विघटन, वाक्क दिक्क भएर। म एउटा शब्द मात्रै, यो साम्राज्यवादी सोच हो, महारानी र बेलायतबाट आएको सोच। उनीसँग टक्कर लिँदाखेरि, पार्लियामेन्टले टक्कर लिँदाखेरि शब्दै हेर्नु न, मैले डिजोल्युसन कसको त, क्राउनको प्रिरोगेटिभ, श्रीपेजको परमाधिकार शब्द। एउटा अधिकार तपाईहरु मेरो राइट, त्यसपछि तपाईको चाहिँ प्रिभिलेज विशेषाधिकार, प्रिभिलेज चाहिँ विशेषाधिकार माननीयज्यूले प्रयोग गर्ने, त्यो भन्दा ठुलो परमाधिकार कहीँ पनि केही पनि नलागे। तिनले जन्म मसँग न्यू खोज्छौ भने मै मार्दिन्छु तिमीलाई। आफ्नै देशको संसद, त्यहाँ त अरूमा पनि अन्तत उनले त इम्पेरियल तपाईको कन्फरेन्स गरेका थिए, इम्पेरियल कन्फरेन्स एक्ट भन्ने छ। हेर्नुहोस् अरू साम्राज्य कसरी चलाउने त भन्दाखेरि कहीँ गभर्नरलाई दिने, कहीँ ल्युटिनेन्टलाई दिने, कहीँ हाइकोर्टको जजलाई उनले नियुक्ति गरे। सिद्धान्त यति हो यसको। हामी न कमनवेल्थ न केही, यिनले संसदीय मूल्य मान्यता अरू देशको के भने, न हामी कमनवेल्थको न केहीको न कहिले अरूको देशको भाग। आफ्नो देशको संविधानमा बस्नु छैन भने अरू देशमा जानु नि, पढ्न जानु, को रहेछन् ती पढेर ती तपाईको ती वाक्क दिक्क भएर बेलायतले पनि छोड्यो। 2011 सालमा भएन यो। अब महारानी पनि होइन, यो प्रधानमन्त्री पनि होइन, लिखितै चाहियो हामीलाई फिक्स टर्म भनेर लेखे। वाक्क दिक्क भएर श्रीलङ्काले संशोधन गर्यो। हेर्नुहोस् श्रीलङ्काले 2018 मा वाक्क दिक्क भएर 3वटै धारा संशोधन गर्यो। अनि अति 7 जनाको न्यायाधीशले त्यहाँ त अलिखित छ,
पुरा छ राष्ट्रपतिलाई। राष्ट्रपतिले समय समयमा एक्लै विघटन गर्न सक्ने छन् भन्ने धारा छ। तर त्यसलाई पनि उनीहरूले हेरेर यो तिम्रो चाहिँ अनियन्त्रित। मैले भन्न खोजेको पहिलो प्रश्न त यसमा विवादै भयो। यो यस्तो खालको विघटन गर्न पाउने खालको संविधान बोकेर संसद बोकेर कोही चुनावमा जान्छन् भने जानु मेरो के भन्नु। तपाईँ र मेरो माथिको जनप्रतिनिधिमूलक हाम्रो चाहिँ पार्लियामेन्ट छ, हाम्रो चाहिँ के भनेदेखि सरकार त्यस्तो जनप्रतिनिधि नै जहिले पनि मार्दिन पाउने भएपछि उसको पकेटमा के अर्थ भयो प्रधान? पहिला त हामीले सिधा सरल अर्थमा बुझ्नु पर्यो। तपाईँ र मलाई मैले नियन्त्रण जनप्रतिनिधिमूलक गर्ने, जनप्रतिनिधिले मारिदिइसकेपछि त के अर्थ हुन्छ? जति बेला पनि मार्ने। यो कुराको लडाइँ, यो कुराको विचारमा, यो कुरामा तिमीले जति बेला पनि मार्न पाउँदैनौ। तिम्रो इच्छामा, तिम्रो खुसीमा, तिम्रो चाहनामा मसँग बागी मलाई अप्ठ्यारो पारे मार्देऊ भन्ने। त्यसकारण यसमा धेरै विवाद संसारले परिवर्तन गरिसके बाबा। संसारले यो विघटनबाट वाक्क दिक्क बनायो। अब यसमा हाम्रो पनि अब संवैधानिक व्यवस्था ऊ सबै चाहिँ के भने आदरणीय चित्रबहादुर केसी होइन, एउटा राजनीतिक दलको, राष्ट्रिय एउटा राजनीतिक दलको चाहिँ के भने अध्यक्ष नै हुनुहुन्छ। अरू सबैले यो कुरा बुझेको, गगन थापाले चाहिँ नबुझ्या हो र त्यसै बोल्या हो र। पैसा त तपाईँको यति बेर गयो भने सरकार पक्षले कति देला कति देला। प्रश्न हेर्नुहोस्, एउटा मान्छेको एउटा संविधानले दिएको चरित्र अनुसार राज्य हिँड्नु पर्यो भन्ने कुरामा हामी बिक्री भयौँ भने अनि आफ्नो के चरित्र, आफ्नो पैसा मेरो पहिलो यो भनाइ छ। दोस्रो, यसपालिको गम्भीर प्रश्न मलाई के लागेको छ भन्नुहुन्छ भने मोहन विक्रमजीले चाहिँ आफ्नो कार्यपत्रमा उहाँले यो तुरुन्तै सकिन्छ यसको भन्नु, त्यो होइन। यसको गम्भीर प्रश्न चाहिँ यसरी मूल कानुनलाई तपाईँले तहस नहस पार्नुभयो भने मूल कानुनले काम गर्न सक्दैन। यो संसदलाई तपाईँले तहस नहस, यसलाई सिभिल लको नागरिकहरूको कानुनको आत्मा, त्यो आत्माले विच्छेद गरिदिनु भयो भनेदेखि हिजो म्यानमारको के हो र? म्यानमारमा हिजो अगाडिको चुनावमा सैनिक समेत तपाईँको चाहिँ मिलेर लडिरहेको थिए। सैनिकको पार्टी पनि यसपालि लडेको थियो, भोटै पाएन, खतमको हेर्नुहोस्। सत्तामा गइसकेको हेर्नुहोस्, स्वाद पाइसक्यो, किन छोड्यो? यति सैनिकको दलले हार्यो हेर्नुहोस्। सैनिककोलाई जुन जुन्ता दल भनेर भनिन्छ त्यसले चाहिँ तपाईँको हार्यो। दोस्रो यति हो का, यो बडा सुरुको अवस्था एकदमै डेन्जर हुन्छ है। हेर्नुहोस्, पाकिस्तानमा किन सेना आइराख्यो त? पाकिस्तानमा किन सेना आइराख्यो त भन्नुहुन्छ नि? सबैभन्दा बलियो को थियो? पाकिस्तान र भारत छुट्याएर लिएर जाने तपाईँको जो पहिलो नेता थिए, के नाम होइन हजुर, जिन्ना जो थिए, जिन्ना चाँडै मर्दिए। जिन्ना चाँडै मर्दिए। जिन्ना त्यति कारण हो, तपाईँहरू हिस्ट्री पढ्नुहोस्। जिन्ना मर्दिसकेपछि संविधानै बनिदिए। बनेको संविधानमा पनि सेना ठ्याक्कै त स्थायित्व गर्न भनेर अगाडि आयो, खाएको खाइ, भित्र प्रवेश गरे। यो एकदम मैले कुनै आफ्नो मनको कुरा भनेको छैन, अध्ययन दृष्टिकोण समग्रबाट। यहाँ पनि केही भन्न सकिँदैन। कहिलेकाहीँ राजनेताहरूको बुद्धि तिमीलाई किन दिने भनेर पनि धेरै उछिटो काट्न थाल्छ। म यो त्यो भन्दिनँ। बडा गम्भीर छ यो परिस्थिति। हामीले सर्लक्कसँगले
जनताको तपाईँको चाहिँ के भनेदेखि चाहिँ जुन सिभिल ल हो त्यसलाई स्थापित गर्न सकिनु सर्लक्क भनेको छु मैले। स्थापित गरेर सर्लक्क हामीहरू तपाईँको जान सकिनौँ भने यति सहज यो तुरुन्तै जुन संविधान बनाएको छ यसपछिबाट सकियो र अन्तिममा यसपालि यो संसद विघटन केपी ओलीले आफ्नो मान्छे भर्ना गर्नु जुन 45 जना आएको छ र सभामुखले फर्काउनु भएको छ। अब भोलि र पर्सि अब तपाईँ र म कता उभिने त्यो संवैधानिक अङ्गहरूको कुरा छ। त्यहाँ केही मण्डल प्रवृत्तिका म सधैँ निवेदन गर्छु केही मण्डल प्रवृत्तिका चाहिँ तपाईँको मानिसहरूलाई भर्ना गरिएको छ। अब संवैधानिक साखहरू सकिनेवाला छ। जनताहरूले अब तिनीहरूलाई मान्यता कसरी दिन सकिन्छ? एउटा त म यहाँलाई जानकारी दिउँ यसपालिको अध्यादेशको सबैभन्दा ठुलो अति मैले जुन सम्बोधनमा पनि भने अब भण्डारीजी हुनुहुन्छ, आदरणीय दमननाथ ढुङ्गानाजी हुनुहुन्छ, चित्रबहादुर केसीजी हुनुहुन्छ, तपाईँहरूलाई म चाहिँ त्यो अध्यादेशमा प्रधानमन्त्रीले को अध्यक्षतामा बस्ने हेर्नुहोस् है कुरा प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद बस्ने अरूको लागि ऐन ल्याउनु पर्ने अध्यादेश के ल्याए आफैलाई बस्न सजिलो पार्नको लागि ल्याए। अध्यादेशको विषय हेर्नुहोस् त्यो अध्यादेश कसको लागि म सहित यतिजना भयो भने नियुक्ति गर्न पाइन्छ भनेर आफ्नै लागि पो ल्याए यहाँ त अध्यादेश। मैले कुरा राख्न सकेँ होला 6 जना हुनुपर्छ भनेर ऐनमा छ आफ्नो लागि आफैलाई पो कानुन बनाए बाइनले। हेर्नुहोस् मैले यसरी गरेको नियुक्ति चाहिँ कानुन हुन्छ नियुक्ति। अब बुझ्नुहोस् कुरा त्यस्तो खालको अध्यादेश त्यसको पछाडि जाने नियुक्ति हुने मानिसहरू ज्यादै गरिमायुक्त व्यक्तित्व हुनुहुन्छ तर नियुक्तिको जुन प्रक्रिया र गाँठमा प्रवेश गर्नु भएको छ नि त्यो सामान्य छैन। त्यो चाहिँ तपाईँको चाहिँ के अरे मिलिमतो छ। यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। तपाईँ र मैले अभिमत एउटा तयार गर्नु छ र यी नेताहरूलाई को सन्दर्भमा प्रश्न उठाउन पनि यस्तोमा मात्रै होइन के गरिहाले यिनीहरूले त गरे सके यिनीहरूले सके। अब हामीले गर्नुपर्ने कुरा चाहिँ टाइम एन्ड एगेन यिनीहरूलाई कायलनामा पनि गराउनु पर्यो। तिमी खाली खल्तीबाट आफ्ना मात्रै मान्छे नियुक्ति गरेका छौ त्यो कायलनामा गराउने विधि प्रक्रिया के हुन्छ त्यस विषयमा नागरिक समाजले र सत्तामा नजाने चाहिँ के भनेदेखि राजनीतिक दलहरूले एउटा ठुलो रूपमा एउटा सोचेर एउटा बाचा बन्धन चाहिँ तपाईँको चाहिँ के भने गरेर जानुपर्ने भन्दै फेरि पनि मेरो चाहिँ धेरै यो हाम्रो जुन मूल हेर्नुहोस् नागरिक कानुनको जुन मूल छ यो लथालिङ्ग हुन थालिसकेपछि अर्को ल इफ द सिभिल ल फेल्स आर्मी ल कम्स भनेर भन्छन्। त्यसतर्फ उन्मुख नहौँ त्यसतर्फ सद्बुद्धि आओस्। हाम्रो प्रधानमन्त्रीलाई यो उनले गम्भीरै सङ्कट गरे गम्भीरै नचाहिँदो काम गरे जानी गरे। उनीहरूको तपाईँको चाहिँ के भनेदेखि सत्ता लिप्सा र त्यो पावर करप्ट एब्सोल्युटली भनिन्छ नि जति शक्ति दिइन्छ त्यति नै करप्ट हुन्छ त्यो। र यो सुरु गरेको पनि यो गर्नु परेको यिनले पनि जब प्रचण्ड लगायतले तपाईँको चाहिँ भ्रष्टाचारको आरोप लगाइसकेपछि त्यो फिर्ता नलिइसके यसमा नेपाली जनताले कुरा बुझ्नु पर्यो। यिनलाई उखरमाउलो त्यहाँ भएको छ यिनलाई उखरमाउलो तर त्यो कुरा नेताहरूले बोलिराखेका छैनन्। त्यो कुरा पनि बोल्नुपर्छ। उखरमाउलोको कारण चाहिँ के भनेदेखि त्यहाँ हो भन्दै म चाहिँ के भनेदेखि समयको अभावले हामीले प्रष्ट रूपले भनेका छौँ जुन कमरेड
मोहन विक्रम सिंहजीले आफ्नो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ। प्रतिनिधि सभाको विघटन असंवैधानिक अलोकतान्त्रिक कदम हो भनेर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको विघटन गर्ने प्रधानमन्त्री र सरकारले सिफारिस गरेको र राष्ट्रपतिजीले त्यसलाई सदर गर्नुभएको झन्डै 1 घण्टाभित्र नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण प्रष्टताका साथ राखेको छ। किनभने हामी यो सिफारिस भयो भन्ने कुरा सुन्ने बित्तिकै हाम्रा आदरणीय सभापति मान्य शेरबहादुर देउवाजीको निवासमा बसेका थियौँ। घटनालाई हामीले राम्ररी निहालिराखेका थियौँ र यो घटना घटित हुने बित्तिकै हामीले यसलाई यो असंवैधानिक र अलोकतान्त्रिक कार्य भएको छ भन्ने कुरा हामीले प्रष्ट भनेका छौँ र नेपाली काङ्ग्रेसले त्यो निर्णय गरेको छ। पहिलो अर्को कुरा हामीले सँगसँगै के भनेका छौँ भने यो राजनीतिक परिघटना नेपाल कम्युनिस्ट पार्टीको अधिनायकवादी सर्वसत्तावादी निरङ्कुशतावादी र तानाशाही चेतना र अभ्यासबाट प्रेरित भएको घटना हो भनेर पनि हामीले भनेका छौँ। यो कम्युनिस्ट पार्टीका कारणले नेपाल कम्युनिस्ट पार्टीका कारणले उहाँहरूको चेतनाले उहाँहरूको अभ्यासले उहाँहरूको अधिनायकवादी र सर्वसत्तावादी चेतनाका कारणले यो घटना घटित भयो भनेर पनि भनेका छन्। र यो प्रतिनिधि सभा विघटनको घटनाले मुलुकलाई एउटा अनिश्चितता अन्यल अराजकता र अशान्तितर्फ धकेलेको छ। यो निन्दनीय कार्य हो भनेर पनि हामीले भनेका छौँ। यसबारेमा नेपाली काङ्ग्रेस अत्यन्त प्रष्ट छ। अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने प्रतिनिधि सभाको विघटन भयो, यसले नेपाली जनताले व्यक्त गरेको अभिमतको घोर अनादर भएको छ, अमर्यादा भएको छ र नेपाली जनताका प्रति राज्य सञ्चालक सरकार र सरकारमा रहेको पार्टीले नेपाली जनताका प्रति घात गरेको छ, अविश्वास गरेको छ। यो कुरा पनि हामीले प्रष्टताका साथ भनेका छौँ। जुन दिन प्रतिनिधि सभा विघटन भयो त्यो दिन यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो र पछिल्लो समय पनि यो देशमा नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ। आज पनि सरकारले म नेपाल कम्युनिस्ट पार्टीकै सरकार हो भन्ने दाबी गरिरहेछ र अर्को थरी साथीहरूले पनि हामी नेपाल कम्युनिस्ट पार्टी नै हो भनिराखेका छ। त्यसकारण सरकारलाई पार्टीबाट निरपेक्षताका आधारमा हेर्न मिल्दैन। कमरेड मोहन विक्रम सिंहजीले एक ठाउँमा बडो स्पष्टताका साथ भन्नुभएको छ, यो कम्युनिस्ट पार्टीकै कारणले भएको, नेपाल कम्युनिस्ट पार्टीका कारणले भएको, त्यसमा हामी स्पष्ट छौँ। अहिले उहाँहरूले एकअर्कालाई दोष दिइराख्नु भएको छ, त्यो पनि हामी सडकमा देखिराखेका छौँ। प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ मलाई कामै गर्न दिएन। म आग्रह गर्न चाहन्छु, कसले काम गर्न दिएन? नेपाली जनताले काम गर्न दिएन। म आग्रह गर्न चाहन्छु, प्रतिपक्षमा हामी नेपाली काङ्ग्रेस थियो कि नेपाली काङ्ग्रेसले काम गर्न दिएन? यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हामीलाई त काङ्ग्रेस कहाँ हरायो, काङ्ग्रेस कुम्भ निन्द्रामा सुत्यो, काङ्ग्रेस प्रतिपक्ष नै रहेन, काङ्ग्रेस कहाँ बिलायो, कहाँ हरायो भनेर हामीले धेरै ठुलो आलोचना खेल्यौँ। तर यो 3 वर्षमा हामीले एक दिन नेपाल बन्द गरेनौँ, एक दिन चक्काजाम गरेनौँ, एक दिन राजमार्ग अवरुद्ध गरेनौँ, एउटा ढुङ्गा हानेनौँ, एउटा टायर बालेनौँ, एउटा मुना जलाएन। अनि कसले काम गर्न दियो? प्रधानमन्त्रीजी भन्नुहुन्छ कमरेड प्रचण्डले दिनु भएन, कमरेड माधवले दिनु भएन। अनि कमरेड प्रचण्ड र माधव के भन्नुहुन्छ भने उहाँले 3 वर्षसम्म काम होइन नाकाम मात्रै गर्नुभयो भनेर उहाँहरू भन्नुहुन्छ। त निष्कर्षमा नेपाली जनताले के बुझ्ने? नेपाली जनताले निष्कर्षमा बुझ्ने कुरा के हो भन्दा उहाँहरूको आन्तरिक झगडा, उहाँहरूको सत्ता सङ्घर्ष, उहाँहरू एकअर्काका प्रतिको दोष आरोप प्रत्यारोप र उहाँहरूको घर झगडाका कारणले उहाँहरूले नेपाली जनताको नासो, नेपाली जनताको सर्वोच्च निर्वाचित संस्था प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो गर्न पाइँदैन। नेपाली जनताले बुझ्ने कुरा यो। अर्को कुरा म एउटा के आग्रह गर्न चाहन्छु भने संविधान भत्किएको कुरा उठ्ने गरेको छ। मेरा
अत्यन्त वरिष्ठतम विद्वान मित्रहरू पनि यहाँ धेरै कुरा भनेर जानुभएको छ, उहाँका कुराहरूसँग म सहमत नै छु। तर संविधान भत्किएको अहिले मात्रै होइन। म स्मरण गराउन चाहन्छु सबै पत्रकार साथीहरूलाई, यहाँ बस्नु भएको राजनीतिक नेताहरूलाई, बुद्धिजीवीहरूलाई म स्मरण गराउन चाहन्छु, जुन दिन यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार अथवा गएको निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी मिलेर गठबन्धनको सरकार बनाउनु भयो, उहाँहरूले जनताबाट झन्डै 2/3 मत प्राप्त गर्नुभयो। त्यसको बलमा जुन दिन उहाँहरूले सरकार बनाउनु भयो त्यसै दिनदेखि संविधान भत्किने काम सुरु भयो। अहिले त ठुलो पहिरो गएको, कहाँनिर भत्क्यो। पहिलो कुरा म एउटा निवेदन गर्छु, संविधानकै कुरा गरौँ। म पनि कानुनको विद्यार्थी हो, शान्ति नभए पनि। शेरबहादुर देउवाजी यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो संविधानले राष्ट्रिय सभाको गठन गर्ने सन्दर्भमा राष्ट्रिय सभाको निर्वाचनका सँगसँगै 3 जना व्यक्तिहरू नेपाल सरकारले सिफारिस गर्छ, नेपाल सरकारले मनोनयन गर्छ र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिजीबाट मनोनित हुन्छ भनेर यसै संविधानमा लेखेको छैन। अनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्नुभएको सिफारिस कहाँ गर्यो? अनि त्यो सिफारिस राष्ट्रपतिजीको अफिसमा तबसम्म होल्डमा राखियो, तबसम्म निलम्बन गरेर राखियो जब यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, केपी कमरेड प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो सिफारिस खारेज गरेर अर्को 3 जना मान्छे पठाएर राष्ट्रिय सभामा मनोनित गर्नुभएको होइन। त्यहाँनिर संविधान भत्किया थियो कि थिएन? मैले त्यो बेला पनि नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई भनेको थिएँ, संविधान भत्किने प्रक्रिया सुरु भयो। अहिले तपाईँहरूलाई सानो भत्काइ लाग्यो होला, तर यो भत्काइले ठुलो पहिरो जाला, ठुलो डाँडा खस्ला, त्यसपछि थाहा पाउनु होला भन्दा कुनै पनि नेपाल कम्युनिस्ट पार्टीको नेता त्यो कुरा बोल्न तयार हुनु भएन। मेरो रामनारायण कमरेड जस्तो अत्यन्त इमान्दार कमरेड साथीहरू उहाँहरूले भन्नुहुन्थ्यो यो कुरा ठिक भएन, बेठिक भएको छ भनेर। तर त्यहाँनिर संविधान भत्केको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले देख्नुभयो। प्रधानमन्त्रीजीले, कमरेड केपी ओलीजीले, माननीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजी प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभयो झापाबाट। उहाँले प्रतिनिधि सभाको शपथ गरेर नगरिकन प्रधानमन्त्री हुनुभयो होइन कमरेड रामनारायणजी? त्यो बेला के भएको थियो? संविधान भत्केकै। सरकार बन्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। सरकार बन्दाखेरि 76(2) अन्तर्गतको सरकार बन्यो, 2टा पार्टी मिलेर सरकार बन्यो। मैले के सुन्ने गरेको छु कहिलेकाहीँ भने संविधानको धारा 76(2) को सरकार 876(1) मा गएको हो भन्ने मैले सुने। अनि यदि 76(1) को सरकार हो भने त्यो बेला के नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता केपी ओली भइसक्नु भएको थियो? यसका बारेमा पनि छलफल गर्नु जरुरी छ। यदि होइन, त्यो बेला गठबन्धनको 2टा पार्टी मिलेर उहाँ प्रधानमन्त्री हुनुभएको थियो भने संविधान बमोजिम विश्वासको मत दिनु पर्थ्यो कि पर्थ्यो? त्यहाँनिर के भयो? संविधान हामी कोही बोल्यौँ? भएको के थियो? नेपाल कम्युनिस्ट पार्टी जनताबाट झन्डै 2/3 मत लिएर आएको थियो। उहाँहरू हामी संसार जितिसक्यो भनेर दिग्विजयको स्थितिमा उहाँहरू हुनुहुन्थ्यो। हामी निर्वाचन हार्यो भनेर हतोत्साही भएका थियौँ। हाम्रा अत्यन्त आदरणीय नागरिक समाजका साथीहरू पनि कम्युनिस्टहरूको दबदबा देखेर विस्तारले सुस्त बोल्नुहुन्थ्यो, जोडले बोल्ने पनि ताकत थिए। तर संविधान एकपछि अर्को भत्किँदै गएको थियो। भत्किँदासम्म कहाँ पुग्यो थाहा छ? हाम्रो संविधानले सभामुख र उपसभामुख फरक पार्टीको हुन्छ भनेर लेखेको छ। उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी एकैको बनाउनु र कस्तो शब्दका लागि मलाई एकदम क्षमा गर्नु होला, कस्तो कायदे व्याख्या गर्नुभयो संविधानको भन्दा होइन निर्वाचन गर्दा भनेर लेखेको छ भन्नु। निर्वाचन गर्दा होइन, संविधानको भावना हो सभामुख र उपसभामुख एउटा पार्टीको हुन सक्दैन, फरक पार्टीको हुनुपर्छ। त्यसका पछाडि कुनै दर्शन छ, संविधान कुनै दर्शनमा बन्छ, कुनै सिद्धान्तमा बन्छ, संविधान हावामा बन्दैन। त दर्शन के हो त भन्दा संसदभित्र प्रतिपक्षको पनि महत्त्व हुन्छ,
धेरै राजनीतिक दलहरू हुन सक्छन्। सबै राजनीतिक दलहरूका बीचमा एउटा सन्तुलित व्यवहार गरेर संसद चलाउनु पर्छ। त्यसका लागि संसदका प्रमुख पदाधिकारीहरू पनि राजनीतिक दलले राजनीतिक हिसाबले अलग अलग दलको भयो भने संसद सञ्चालन सहज पनि हुन्छ, शक्ति सन्तुलन पनि हुन्छ भन्ने सिद्धान्त र दर्शनका आधारमा बनाएको हो नि सभामुख र उपसभामुख फरक दल भनेर। प्रदेश सभामा के हो? प्रदेश सभाको सभामुख र उपसभामुख पनि फरक दलको हुनुपर्छ भनेर यसै संविधानमा लेखियो, तर फरक दलको भएन, नेपाल कम्युनिस्ट पार्टीकै भयो। त्यो भत्काइ कहाँसम्म पुग्यो त भन्दा मसक्कल लाग्यो। त्यो भत्काइ कहाँसम्म पुग्यो त भन्दा सभामुखको पद खाली भयो। अब सभामुख अर्को सभामुख बनाउनु त अर्को राजनीतिक दललाई दिनुपर्ने हो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीले के गर्यो त भन्दा उपसभामुखलाई राजीनामा गरायो। त्यसमा मेरो कुनै आपत्ति छैन, काङ्ग्रेसको आपत्ति छैन। रणनीतिगत रूपले उहाँले सभामुखकै पद दिन चाहनुभयो, त्यसकारण उपसभामुखलाई राजीनामा गराउनु भयो। तर त्यो उपसभामुखको पद अर्को पार्टीलाई दिनुपर्छ भनेर आजसम्म निर्माण गरेर बस्नु। हामीले भन्यौँ, मै उपस्थित भएको मिटिङमा हामीले माननीय प्रधानमन्त्रीजीलाई भनेका छौँ, अरू राजनीतिक दलका मानिसहरूलाई भनेका छौँ, तपाईँ काङ्ग्रेसलाई उपसभामुख दिन साह्रै समस्या भयो भने काङ्ग्रेस बाहेकको अरू कुनै राजनीतिक दललाई दिनुहोस्, तर उपसभामुख बनाउनु भन्यो, बनेन। अनि के हो संविधान? त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीको गठबन्धन चुनाव जितेर सरकार बनाएको दिनको पहिलो दिनदेखि संविधान भत्किन सुरु भयो र पछिल्लो समयमा संविधानमा ठुलो पहिरो भयो। संविधानको कुनै धारा सानो, कुनै धारा ठुलो हुन्न। संविधानका सबै धारा समान हुन्छ। एउटा भत्किँदाखेरि गजबै भत्केको हुने, अर्को भत्किँदाखेरि भत्किँदै नभत्क्या हुन्छ। त्यसो होइन। त्यसो भएको हुनाले संविधान भत्काउने प्रारम्भ तीबाट भएको मैले यति आग्रह गर्न चाहे। समयको स्लिप आइसकेको छ, त्यसकारण मैले धेरै निवेदन गर्दिनँ। एउटा अर्को पनि हामीसँग उदाहरण छ। मैले कम्युनिस्ट विचार, कम्युनिस्ट दर्शनको चेतना, चिन्तन र दर्शनमा त मैले पनि प्रश्न गर्न पाउँछु नि, त्यो त जहिले पनि पाउँछ नि। यो संविधान अहिले मात्रै, अहिले त प्रतिनिधि सभा विघटन हो। हामीले त पहिले पनि देखिसक्या हो, कम्युनिस्ट पार्टी पहिलो संविधान सभामा जबरजस्त बहुमत लिएर आएको थियो नि त। अनि 4 वटा प्रधानमन्त्री त कम्युनिस्ट पार्टीकै हुनुभएको थियो नि। पछिल्लो डाक्टर बाबुराम भट्टराई हुनुभयो, त्योभन्दा पहिला कमरेड झलनाथ माधव हुनुभयो, त्यसपछि त्योभन्दा पहिला झलनाथजी हुनुभयो, सबभन्दा पहिला प्रचण्ड कमरेड हुनुभयो। 4 वर्षसम्म 4 जना प्रधानमन्त्री हुनुभयो नि। पहिलो संविधान सभा पनि त विघटनै भयो नि, संविधानै नबनाइकन विघटन भयो नि। के देखाउँछ? त्यसकारण यो कम्युनिस्ट पार्टीको अधिनायकवादी चरित्र यसका पछाडि कारक हो, कारण भन्ने कुरालाई मैले आग्रह गर्न चाहन्छु। अघि एकजना मेरो विद्वान मित्रले काङ्ग्रेसका हातमा 2टा लड्डु छन् भन्नुभयो। छैन, हामीले त्यो लड्डु हेर्या पनि छैनौँ, देख्या पनि छैनौँ, त्यो लड्डुमा हामी लोभिया पनि छैन। अब हातकै कुरा गर्ने हो भने त्यो जीवको नाम म बिर्सेँ। पत्रकार साथीहरूलाई थाहा होला, एउटा सुन्दर नै जीव हुन्छ, त्यसको हातमा नारियल भन्ने एउटा उखान छ। त्यो जीव के हो तपाईँहरूलाई थाहा होला, मैले अहिले सम्झ्या छैन। हो, त्यो जीवको हातमा नारियल जस्तै लोकतन्त्र भएको छ, गलत हातमा लोकतन्त्र परेको छ। त्यसकारण मैले अन्तमा निवेदन गर्न चाहन्छु, यो अलोकतान्त्रिक, यो अधिनायकवादी, असंवैधानिक कार्य प्रतिनिधि सभाको विघटनको कार्य हो। अघि रामनाथ कमरेडले साँच्चै भन्नुभयो, रामनारायण कमरेड, हामी सबै मस्यौदा समितिमा बसेर काम गरेको। उहाँले प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था गर्नु भन्नुभयो, त्यो बेलाको एमालेका साथीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नु भन्नुभयो। हामीले चाहिँ त के भनेपछि संसदीय व्यवस्थामै जाउँ भन्यौँ। उहाँले संसदीय व्यवस्थामा अस्थिरता हुन्छ भन्नुभयो। स्थिरता गर्नका लागि के गर्ने भनेर भन्यौँ हामीले। उहाँहरूले जे भन्नुभयो त्यही लेखिदियो। त्यसपछि गर्नुभयो त स्थिरता। तपाईँहरूले भने लेख्या होइन र सोध्नु त राष्ट्रपतिलाई स्थिरता गर्नु भन्नुभयो, ल गरौँ, स्थिरता गऱ्यो। अब यही हो त स्थिरता भने। त्यसो भएको हुनाले
संविधानमा लेखेको के हो भने मैले संविधानका धारामा प्रवेश गर्दिनँ। संसदबाट प्रतिनिधि सभाबाट सरकार बन्न सक्ने सम्भावना रहँदासम्म, प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सरकारको सम्भावना रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेको। त्यसो भएको हुनाले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। अब यसको परीक्षण गर्ने थलो भनेको सर्वोच्च अदालत हो। यसको वैधानिकता, यसको कानुनी पक्ष, यसको औचित्य, सान्दर्भिकता सबै कुरालाई चाहिँ त संविधानको रोहमा, संविधानको कसौटीमा सर्वोच्च अदालतले यसको निरूपण गर्नेछ। हामी विश्वास गरौँ सर्वोच्च अदालतले निष्पक्षतापूर्वक, स्वतन्त्रतापूर्वक यसका बारेमा। र यो संविधान बनाउँदाखेरि सामेल भएका कतिपय चाहिँ मित्रहरू हुनुहुन्छ र लगातार 30, 40, 50, 60 वर्षसम्म नेपालको न्याय क्षेत्रमा लगातार सङ्घर्ष गर्दै आउनुभएको हाम्रो मित्र हुनुहुन्छ कृष्णप्रसाद भण्डारीजी अहिलेसम्म बसिनुहुन्छ। र अहिलेको सरकारले, भोलि सरकारले गरेका जुन चाहिँ असंवैधानिक काम हो, अलोकतान्त्रिक काम हो, त्यसका विरुद्धमा उहाँसम्म यसरी निरन्तर चाहिँ लागिरहनु भएको छ। त्यसो भएको हुनाले अब यो कार्यपत्रमा प्राय सबै वक्ताहरूले खोट यो कुरामा छ भनेको देखिए। यति लामो छ कार्यपत्र, एउटै देखियो, यो गणतन्त्र सिद्धिन्छ, धर्मनिरपेक्षता सिद्धिन्छ, सङ्घीयता पनि सिद्धिन्छ भनेर टिप्नु भएन भनेर। हाम्रो पार्टीले त तपाईँको जुन बेला 25वटा पार्टी थियो संविधान सभामा 64 सालमा, त्यति बेलैदेखि सङ्घीयताको बारेमा विमति राखेको हो नि त। त्यस कारणले आज चाहिँ सङ्घीयताका पक्षधर साथीहरू बोलाएर सङ्घीयताकै बारेमा हामीले तपाईँको चाहिँ यहाँ छलफल गर्ने विषय त होइन। त्यसो हुनाले अब सङ्घीय प्रणाली पढ्दै भन्दाखेरि नेपालको सन्दर्भमा सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन भनेर राष्ट्रिय जनमोर्चाले जुन बेलामा चाहिँ भनेको थियो, त्यो कुरा त अहिले धेरै नेपालीहरूको मनमा बिजेको छ, सबैका मनमा छ नि अहिले। त्यसो हुनाले अब कमरेड मोहन विक्रम सिंहले चाहिँ यो सङ्घीयता समेत खतरा छ भनेर उहाँले भन्ने त कुरै आएन, जसले सङ्घीयता नै यो मुलुकको लागि सम्भवै छैन। सङ्घीयताबाट चाहिँ मुलुकले समृद्धि होइन तपाईँको चाहिँ नि यो विनाशको बाटो चाहिँ आइरहेको छ। पहिले त सिंहदरबार मात्रै न हुन्थ्यो मन्त्रीहरूको बिचमा छलफल, बहस, लडाइँ, अविश्वास। अहिले त मुलुकको 8वटा ठाउँमा छ। तपाईँ धनगढी जानुहोस् त्यहीँ लठारो छ, विराटनगर जानुहोस् त्यहीँ लठारो छ, हेटौँडा जानुहोस् के भयो भने त्यस कारण तपाईँ चाहिँ नि हामीले उहाँले कमरेड मोहन विक्रमले चाहिँ मलाई लाग्छ जानी बुझिकन सङ्घीयता पक्षधर वक्ताहरू साथीहरू आएको बेलामा त्यो विषयलाई उहाँले चाहिँ नजानेर नराखेको होइन। र जबकि राष्ट्रिय जनमोर्चाले प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, लामो समयदेखि केन्द्रीकृत भ्रष्ट एकात्मक चाहिँ शासनको अन्त्य गरेर राज्यको पुनर्संरचना एकात्मक प्रणाली अन्तरै गर्नुपर्छ। यदि तपाईँ चाहिँ एकात्मक चाहिँ प्रणाली चाहिँ गलत हो भने त बेलायतको, फ्रान्सको, चीनकै भन्नुहुन्न, कतिपय देशहरू ती प्रणाली गलत हुनुपर्ने नि त। त्यस कारणले चाहिँ नि कतिपय देशमा चाहिँ सङ्घात्मक प्रणाली चाहिँ अब स्वाभाविक रूपले चाहिँ त्यहाँको परिस्थिति अनुसार त्यो ठिकै छ भन्ने कुरा त हामी मान्छौँ। तर त्यसैको कारणले कतिपय देशहरू टुक्रिएको, विभाजित भएको, अब त्यो कुरा त हामीले कसैले पनि चाहिँ देखिरहेका छौँ। त्यस कारणले अब अहिलेको चाहिँ जुन ओलीजीले अब यो संसद जुन विघटन गर्नुभयो, उहाँले तपाईँको चाहिँ नि पार्टीको बैठकमै नगइदिने, पार्टीको चाहिँ बैठकमा चाहिँ आफूले जित्ती भएर बहुमत छ भने त्योदेखि जाने नजाने भयो त अब कसरी चाहिँ यो दुईजना मिलेर अब चाहिँ नेकपाको चाहिँ उसलाई ओलीलाई चाहिँ अब उहाँहरूले अध्यक्ष बनाउनु भयो, उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो। अब त्यो त सुरुमै एकजना चाहिँ उसले न्यायकारी वकिल साथीले भन्नुभयो सुरुकै पार्टी एकीकरण गर्ने बेलैमा त चाहिँ सैद्धान्तिक राजनैतिक साङ्गठन पुरै छलफलै भएको थिएन।
पार्टीभित्र त अन्तर्विरोध यहाँ हामी जति पार्टी आछौँ सबै कहाँ हुन्छ नि। पार्टीभित्रका अन्तर्विरोध त समाधान गर्ने प्रक्रिया हुन्छ नि। अब त्यो प्रक्रिया नै नचलाएर तपाईँ चाहिँ जताभावी चाहिँ पार्टी चाहिँ विघटन गर्ने र अब त्यो पार्टी चाहिँ विघटन भएको साथसाथै तपाईँ चाहिँ जनताले चुनेको सार्वभौम सत्ता सम्पन्न संसद समेत विघटन गरेपछि त सिधै तपाईँ चाहिँ नि अब पार्टी चलाउन नसकेको, पार्टीमा तपाईँ चाहिँ आफ्नो अस्तित्व चाहिँ समाप्त हुँदै गएको, त्यसका कारणले चाहिँ नि ओलीजीले संसद विघटनको चाहिँ विकल्प नरोजेर र त उहाँले चाहिँ नि यो चाहिँ मध्यावधि चुनाव गराउने हिसाबले पनि चाहिँ संसद विघटन गरेको जस्तो मलाई लाग्दैन। अहिले उहाँले फुक्दै त हिँड्नु भएको छ र तपाईँ चाहिँ चुनावमा गए भइहाल्यो नि, चुनावमा राम्रो मान्छे आए भइहाल्यो नि उहाँ जुन भनिरहनु भएको छ। त्यस कारणले चुनाव गराउनु त अब तपाईँले हिसाबै गर्ने समय नै छैन नि। चुनाव गराउन नसकेपछि तपाईँ चाहिँ के हुन्छ भन्नुहोस् त, सङ्कटकाल। अनि जसरी हामीले तपाईँ चाहिँ 10 वर्षसम्म लडेर 15 सालमा तपाईँ चाहिँ संसदको चुनाव गऱ्यौँ, 2/3 चाहिँ नेपाली काङ्ग्रेस सत्ता आयो र तपाईँ चाहिँ तुरुन्तै तपाईँ राजाले चाहिँ विघटन गरिदिएर 30 वर्षसम्म तपाईँ चाहिँ निरङ्कुश शासन चलाए। त्यस कारणले करिब तपाईँ चाहिँ उहाँले चुनाव गराउन पनि नसक्ने, अब सम्भव पनि नहुने र साथसाथै तपाईँ चाहिँ सङ्कटकाल घोषणा गरेर तपाईँ चाहिँ 17 साल तपाईँ चाहिँ नि ल्याउने चाहिँ एउटा खतरा छ। र यो यहाँ आएको धेरै कुरा के हो भने यो अहिलेको घटना हुनको पछाडि बाह्य शक्तिहरू पनि सम्भावना छ, चलखेल छ भनेर जुन कार्यपत्र आएको छ। त्यस कारणले यसमा चाहिँ मुख्य कुरा चाहिँ नि यो चाहिँ कुनै पनि देशको आन्तरिक तपाईँ चाहिँ झगडा लडाइँ गर्ने त्यो त्यहीँका पार्टीभित्र मुख्य जिम्मेवार त्यहीँका पार्टी हुन्। बाह्य शक्ति त तपाईँ चाहिँ घाउ लागेको ठाउँमा माखा त घुमिहाल्छ नि। नेपाल त महत्त्वपूर्ण ठाउँ छ र शक्ति केन्द्र राष्ट्रहरूलाई तपाईँ चाहिँ नेपाल त चाहिएकै छ। त्यस हुनाले यहाँ यदि थिर सरकार भयो भने पार्टीहरू तपाईँ चाहिँ नैतिकवान भयो भने पार्टीका नेताहरूले कार्यकर्ताले चाहिँ राजनीतिलाई चाहिँ जनता र राष्ट्रको तपाईँ चाहिँ नि मुक्तिको लागि, जनताको उन्नतिको लागि, देशको समृद्धिको लागि त्यस्ता खालका त्याग तपस्वी नेता भयो भने त उनीहरू यहाँ घुम्ने मेसै आउनु नि, समस्या हुन्छ नि। जहाँका नेताहरू, जहाँका सरकार प्रमुख, जहाँका राष्ट्र प्रमुख निष्ठावान हुन्छन्, राष्ट्र र जनताप्रति जुनसुकै तपाईँ चाहिँ नि कुर्बानी गर्न तयार हुन्छन्, त्यो राष्ट्रमा तपाईँ चाहिँ बाहिरकाले कोसिस गरे पनि सक्छन्। त्यसो हुनाले अब जुन देशमा तपाईँ राजनीति तपाईँ चाहिँ राष्ट्र र जनताको लागि होइन कि तपाईँ चाहिँ नि सम्पत्ति आर्जन गर्ने र आफ्ना नजिकहरूलाई तपाईँ चाहिँ अवसर दिने र चुनावै उहाँले गराए पनि आउने को अहिले आएका पहिले पनि हामीले बेहोर्यौँ र भन्नुहोस्। 30 वर्ष लागेर तपाईँ चाहिँ नि हामीले अब राजाको चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यसपछि पनि तपाईँ चाहिँ नि त्यही बहुदलभित्र हिजो 30 वर्षसम्म नेपाली जनतालाई तपाईँ चाहिँ दास बनाएर दमन गरेर हुकुमी शासन चलाएर तिनीहरू तपाईँ चाहिँ फेरि पालो गरी प्रधानमन्त्री भयो यो मुलुकमा। त्यस भएर हामीले नेपालमा विभिन्न समयमा परिवर्तन त गऱ्यौँ, सिस्टम त बदल्यौँ, तर नेपालको नेपाली जनताको तपाईँ चाहिँ अगुवाई गर्ने, नेतृत्व गर्ने चाहिँ नेताहरूको चाहिँ आचरण, चरित्र नेपाली समाजले अहिले पनि हामीले बदल्न सकेको छ। अब एउटा दुईवटा व्यक्तिको मात्रै कुरा होइन, सम्पूर्ण यो तपाईँ चाहिँ 60 साल पछिको होल इतिहास हेर्नुहोस् त। ती कमजोरीहरू, ती शब्दस्वास्थ्यहरू, ती गुटबन्दीहरू, ती बदमासीहरू त धेरै थोरै होला बेग्ली कुरा हो। अहिले त अझ तपाईँ चाहिँ नि अब नाम सुब्बिनी केहा रोबिनी भने तपाईँ चाहिँ नाम कम्युनिस्ट पार्टीले तपाईँ चाहिँ नि अब कृषि क्रान्ति गर्नु छैन, शिक्षामा तपाईँ चाहिँ नि राष्ट्रले के गर्ने, स्वास्थ्यमा राष्ट्रले के गर्ने भन्दा सबै निजीकरण, सबै तपाईँ चाहिँ नि साहुमाजनलाई चाहिँ दिने। अनि तपाईँ चाहिँ नि अब यहाँ त अहिले त के छ भन्दाखेरि तपाईँ चाहिँ नि युवाहरू जो समृद्धिको लागि उनीहरू नभई हुन्नन्, उनीहरूलाई तपाईँ एक गरेर तपाईँ चाहिँ विदेशतिर लखेट्ने र तपाईँ चाहिँ तिनै पुरानो बारम्बार मुलुकलाई चाहिँ शोषण गरेका, मुलुकलाई तपाईँ चाहिँ दबाएका, मुलुकको जनताको अधिकार खोसेका तिनीहरू तपाईँ चाहिँ अब केही गरी चुनाव भयो भने आउने को
राष्ट्र र जनताको लागि चाहिँ कुरबानी गर्ने निष्पक्ष उम्मेदवार जित्न सक्छ। तपाईँले गएको 74 चुनाव देख्नु भएन, त्यसभन्दा पहिलेको हामीले चुनाव देखेनौँ। त्यसो हुनाले मूलत के हो भन्दाखेरि तपाईँ संसदीय व्यवस्था तपाईँको चाहिँ नि केही चाहिँ टाढा बाठा धनाढ्यहरू उनीहरूको गफ गर्ने ठाउँ हो यथार्थ। अहिलेको बहसमा तपाईँको छैन त्यसभन्दा अगाडि जान नसकिने भएको हुनाले अहिलेको स्थितिको हेरेर तपाईँको चाहिँ नि यो संसदीय व्यवस्थालाई चाहिँ तुलनात्मक रूपमा निरङ्कुश व्यवस्थाका तुलनामा पारिवारिक चाहिँ शासनको तुलनामा यसलाई चाहिँ नि हामीले समर्थन गरे हो। नत्र यसैबाट तपाईँको चाहिँ नि हुनसक्छ, यसैबाट चाहिँ राष्ट्र र जनताको चाहिँ मुक्ति हुनसक्छ, समस्या समाधान हुनसक्छ, सक्दैन भन्ने कुरा यत्रो वर्षदेखि त हामीले अनुभव गरेनौँ। 15 सालदेखि 7 सालदेखि हामी देखेनौँ। त्यस हुनाले अब यही संसदीय व्यवस्थामा तपाईँको चाहिँ नि जनतालाई पटक पटक तपाईँको चाहिँ झुक्क्याएर मत लिएर सत्ता र शक्तिमा गएर तपाईँको चाहिँ नि केही मान्छेहरूले चाहिँ रजाइ गर्न पल्केकाहरू बारम्बार तपाईँको चाहिँ जनतालाई अब झुक्क्याइरहन्छन्। अहिले पनि देख्नु न, अब काठमाडौँ जस्तो ठाउँमा ओलीजीले तपाईँको चाहिँ असंवैधानिक अप्रजातान्त्रिक अलोकतान्त्रिक काम गरेको भन्ने यहाँ सब चिताइरहेका छन्। उहाँले बोलाएपछि त चाहिँ नि हजारौँ मान्छे आएर थपरी मारेको देख्नुहुन्छ तपाईँले। अचम्म यो पो छ त के हो त्यो? तिनले नबुझेर हो कि थाहा नपाएर हो कि ओलीजीको काम प्रजातान्त्रिक छ भनेर हो कि त्यसै हो बुझेर पनि थपरी मारेको छ। उसलाई प्रदण्ड तपाईँको चाहिँ उसले चाहिँ गरे अरूले गरेका कार्यक्रम चाहिँ मान्छे जम्मा भइरहेको छ। मेरो बुवा त प्रायः टन्डा हुन्थ्यो, अलि रकमी हुनुहुन्थ्यो, उहाँको मेरो झगडा हुन्थ्यो कहिले कहिले। उहाँको विरुद्ध मैले कचहरी बोलाए पनि बाको विरुद्ध बोलाए पनि उति मान्छे आएका छन् हेर्नुहोस्। फेरि मेरो विरुद्ध बुवाले चाहिँ कचहरी बोलाउँछु उति मान्छे जम्मा हुन्छ। एक दिन बुवा हेरेर बसेला मैले यसो जिस्काएँ बुवालाई, के हो बुवा तपाईँका विरुद्धमा मैले बोलाउँदाखेरि उति जम्मा हुन्छ, तपाईँ मार्छन् आएर मेरा विरुद्धमा तपाईँले बोलाए पनि जम्मै हुन्छ। के हो यो कसरी हो तपाईँ जानेकै छैन। यिनी कसका सुसेला हिँड्छन् कसै सुसेला थाहै हुनु भन्नु। अहिले हेर्नु त काठमाडौँ जस्तो ठाउँमा 2 तिहाईको चाहिँ सरकार चाहिँ विघटन हुँदाखेरि 17 सालमा यही थिएँ म, त्यति बेला वारेन्टी थिएँ काङ्ग्रेस सरकारबाट। दीपावली भयो त म चाहिँ 3 साल। त्यसो भएर मेरो यो सबै भन्नु पछाडि के हो भने कुनै देशको तपाईँको चाहिँ नि विकास हुनलाई समृद्धि हुनलाई पहिलो शर्त रहेछ तपाईँको चाहिँ त्यो देशका जनताको चेतनामा विकास हुने। पार्टीका नीति, पार्टीका कार्यक्रम, पार्टीका चाहिँ चरित्र यो छुट्याएर तपाईँको चाहिँ जनताले समर्थन गर्ने दिन हामीले ल्याउनु पर्दो रहेछ। मलाई चाहिँ त्यही लाग्छ। त्यस कारणले तपाईँको चाहिँ अब यसो भनेर तपाईँको चाहिँ नि यो अहिलेको विघटन तपाईँको चाहिँ पहिलेको विघटनलाई त हामीले बिर्सिसक्यौँ। 2 तिहाई ल्याएको 17 सालमा राजा महेन्द्रले गरेको विघटनलाई त हामीले बिर्सिसक्यौँ। ज्ञानेन्द्रले 59 सालमा ल्याएको चाहिँ हामीले बिर्सिसक्यौँ। तर ती सबै काम के भन्छ भने चाहिँ ती पार्टीभित्रकै झगडा हुन्छ। 17 सालदेखि हेर्नु त अहिलेसम्म त पार्टीभित्रकै झगडा किन हुन्छ भन्दाखेरि चाहिँ नि उनीहरूको लागि पहिलो काम राष्ट्र र जनताको तपाईँको चाहिँ नि मुक्तिको लागि समृद्धिको लागि चाहिँ अहिलेसम्म चाहिँ चिन्ता होइन। चिन्ता तपाईँको के हो भन्दाखेरि तपाईँको चाहिँ अब जसरी हुन्छ सत्तामा, जसरी हुन्छ शक्तिमा त्यहाँ बसेर मात्रै तपाईँको चाहिँ नि फाइदा लिन सकिन्छ, हैकम चलाउन सकिन्छ, बारम्बार चुनाव जित्न सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ। र भन्नु न यति धेरै चाहिँ दोष देखाउनुहुन्छ प्रचण्डजीहरूले अहिले। अनि त्यस्तो मान्छेसँग त उहाँले पार्टीगत त गरिहाल्नु त। उहाँले त संसदमै भने सुनेको थिएँ मैले, सुशीललाई चाहिँ प्रधानमन्त्री बनाउने म हुँ, झलनाथलाई म हुँ, माधवलाई प्रधानमन्त्री मै हुँ। हेर्नुहोस् है, झलनाथलाई बनाएँ, माधवलाई बनाएँ। अब एउटै मान्छे छ एमाले भित्र भनेको, त्यो नाम नलिकन भनेको वामदेवजीलाई। प्रधानमन्त्री त्यसो गर्नुहुन्थ्यो, तर आफै फेरि किन सक्नु भएन अहिले प्रधानमन्त्री हुनु? त्यत्रा मान्छेलाई प्रधानमन्त्री बनाउन सक्ने मान्छे आफू त फेरि सक्नु भएन। त्यसो हुनाले
यहाँनिर के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ अब सबैले तपाईँको चाहिँ नि अब कहाँले सुरुदेखि नै भयो यो यिनीहरूले उहाँले अब कम्युनिस्टको नाममा चाहिँ भन्नुभयो अहिले कम्युनिस्टले त्यसो गर्छ कम्युनिस्टले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर संसद खतम पार्छ हिटलर पो त्यसो गरेर मुसोलिनीले पो त्यसो गरे यसभन्दा पहिलेका चाहिँ साथीहरूले पो त्यसो गरेको छ तपाईँ चाहिँ संसदभित्र आफ्नो बहुमत छँदा छँदै पनि तपाईँ चाहिँ 51 सालमा संसद विघटन भयो होइन 59 सालमा चाहिँ संसद विघटन भयो होइन अनि तपाईँ चाहिँ प्रतिक्रियावादीहरूका बिचमा तपाईँ राजनीतिक पार्टीहरूका नेताहरूसँग गएर साथसाथ गरेर अब तपाईँको चाहिँ नि जनताका हक अधिकार चाहिँ खतम पार्ने काममा तपाईँको चाहिँ प्रजातन्त्रको लागि गणतन्त्रको लागि लडेका नेताहरूकै बदमासी होइन त्यसो हुनाले यो पछिल्लो पटक ओलीजीले जे गर्नुभयो उहाँले तपाईँको चाहिँ कम्युनिस्ट भएको भए त्यसो गर्दै गर्नुहुन्थ्यो तर नाम त त्यही छ उहाँहरूको कम्युनिस्टहरूको त तपाईँको छ नि त्यो चाहिँ बजेट ल्याउँदा साधारण तपाईँको चाहिँ विदेशीहरूसँग डिल गर्दा जनतासँग डिल गर्दाखेरि त्यो त चिनिन्छ नि त्यो त देखिन्छ नि त्यो त थाहा हुन्छ नि त्यस हुनाले उनीहरू कम्युनिस्ट होइनन् भनी वास्तवमा उनीहरूलाई कम्युनिस्ट बनाएर यदि कम्युनिस्ट आयो भने यस्तै चाहिँ ओलीको व्यवहार प्रचण्डको व्यवहार हुन्छ भन्ने कुरा कम्युनिस्टहरूका विरोधी साथीहरूलाई त्यो भन्न अहिले असाध्यै सजिलो भएको छ यथार्थमा तपाईँको चाहिँ नि कम्युनिस्ट क्रान्तिकारी एउटा कम्युनिस्टले तपाईँको चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्दैन र सत्तामा गइसके तपाईँको चाहिँ नि पार्टीको निर्णयलाई तपाईँको चाहिँ नि उल्लङ्घन गरेर पार्टीका बैठकमै नगइकन पार्टीको निर्णय नमानिकन यस्तो पनि कहिले कम्युनिस्टले गर्छ नाम पो तोरायो त त्यसो हुनाले यो कार्यपत्रमा अहिले चाहिँ कमरेड मोहन विक्रमले जुन एउटा यथार्थ तपाईँको चाहिँ घटनालाई चाहिँ लिएर उहाँले चाहिँ पेस गर्नुभएको छ यो कार्यपत्र अत्यन्त राम्रो छ अत्यन्त